Once you step in Education and Migration Corner, it's our responsibility to take you to your destination. नमस्कार, मेरो नाम निश्चल भट्टराई हो र म कक्षा 12 वाल्मीकि एजुकेसन फाउन्डेसनमा अध्ययनरत छु र आजको यस व्यक्तित्व कला प्रतियोगितामा मेरो शीर्षक रहेको छ प्रतिभा पलायन जननी जन्मभूमिष्य स्वर्गादपि गरिएसी सायद यो हरफ हामी कसैको सामु पनि नौलो नरहला प्राथमिक तहका विद्यार्थीहरूदेखि लिएर विश्वविद्यालय स्तरसम्मका विद्यार्थीहरूको मुखमा झुन्डिएको यो हरफ के हामी नेपालीहरूको व्यवहारसँग मेल खाएको छ त भनिन्छ नि जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् तर के हामीले यो हरफलाई किताबको पन्नामा र उत्तर पुस्तिकामा मात्र सीमित राखिरहेका छैनौँ र हामी नेपालीहरूको व्यवहारमा के देखिएको छ त भने हामी विदेश पलायन भइरहेका छौँ र यसले गर्दाखेरि देशको स्थितिमा एकदमै असर ठुलो असर पारेको छ र यही अवस्थाले प्रतिभा पलायन भन्ने गरिन्छ 2018 फरेन डेभलपमेन्टको तथ्याङ्क अनुसार नेपालबाट झन्डै दैनिक 1780 नेपालीहरू विदेश जाने गरिएको पाइएको छ र 2017-18 मात्रै करिब 7 लाख नेपालीहरू विदेश गएको पाइएको छ र यीमध्ये 80% रोजगारीका लागि भने 15% शिक्षाको लागि जाने गरेको पाइन्छ र यसले गर्दाखेरि देशमा प्रत्यक्ष रूपमा देशको अर्थतन्त्रमा त हानि पुगिरहेको छ र अप्रत्यक्ष रूपमा देशबाट भविष्यको प्रतिभावान डाक्टर इन्जिनियर र अन्य प्रतिभाशाली व्यक्तिहरू विदेश पलायन भइरहेको छ प्रतिभा पलायनकै विषयमा कुरा गरिरहँदाखेरि एउटा उदाहरण दिन चाहन्छु दोस्रो विश्वयुद्धको समयमा हिटलरले जर्मनीबाट यहुदीहरूलाई जर्मनको शिक्षा सरकारी जागिर र नोकरीबाट वञ्चित गराएका थिए जसले गर्दा प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन जो जर्मन मूलका थिए उनले पलायन गरेर अमेरिका जान बाध्य भएका थिए र त्यहीं अमेरिकामा रहँदाखेरि उनले E=MC² भन्ने सूत्र पत्ता लगाएका थिए र जुन सूत्रका सहयोगले गर्दाखेरि अमेरिकाले एटम बम बनाएको थियो र जुन एटम बमले उनले दोस्रो विश्वयुद्ध जितेको थिए र नेपालको परिवेशमा हेर्ने हो भने पनि नेपालबाट कयौँ विद्वानहरू पलायन भएर विदेशमा रहेर विदेशमा बसेर काम गरिरहेका छन् के उनीहरूले त्यही काम नेपालमा बसेर गरेको भए त्यत्तिकै सफलता कमाउन सक्दैन थिए होला र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि देशमा रहेको यो भ्रष्टाचारी हटाउनु पर्नेछ रोजगारको अवसरहरू सिर्जना गर्नुपर्ने रहेको छ र सरकारले पनि मेरिटका आधारमा मानिसहरूलाई उचित जागिर दिनुपर्ने व्यवस्था पनि ल्याउनुपर्छ र हामी सर्वसाधारणहरूको पक्षबाट पनि हेर्ने हो भने हामीले पनि हाम्रो मानसिकतामा नेपालमै रहेर नेपालमै बसेर केही गर्नुपर्छ भन्ने मानसिकता हामीले पनि राख्नुपर्छ र अनि मात्र जननी जन्मभूमिष्य स्वर्गादपि गरिएसी भन्ने हरफको सार्थकता हाम्रो व्यवहारमा देखिनेछ धन्यवाद Once you step in Education and Migration Corner, it's our responsibility to take you to your destination.